हेलो एवरीवन, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको कम्पिटेसनल मेथड्स भन्ने च्याप्टरमा छौँ र त्यसको केही प्रब्लम्सहरू गरेर आएको थियौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो प्रब्लम आजको। सो स्टार्ट गरौँ। के छ त क्वेसन भन्दाखेरि, हाउ मेनी इटरेसन्स डु यु निड टु गेट द रुट इफ यु स्टार्ट विथ ए इजिकल्स टु 2 एन्ड बी इजिकल्स टु 3 एन्ड द टोलरेन्स अफ 10^-3। सो यसले सोधिरहेको छ मैले कतिचोटि इटिरेसन गर्नुपर्छ, मैले कतिचोटि भ्यालुहरू भेट्दै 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 क्यालकुलेसन गर्नुपर्छ र जबसम्म मेरो चाहिँ इरर 0.0001 यस्तो लेभलसम्म नआओस्, ठिक छ, मेरो रुट जुन भेट्ने इरर छ यो लेभलसम्म नआओस्। सो यहाँनिर इरोरलाई मैले के सपोज गरेँ, इरोर भनेको चाहिँ एप्साइलोन आर भनेर सपोज गरेँ। यो इरोर चाहिँ के हुनुपर्छ, 10^ लेस, सरी, फोरमा रहेछ है, क्वेसनमा चाहिँ फोर रहेछ। सो -4 योसम्म हुनको लागि भनेपछि एउटा जिरो अझै थप्यो। सो 10^-4, अब हामीसँग एउटा फर्मुला छ, ठिक छ। फर्मुला के छ त भने, युजिङ दि फर्मुला टु क्यालकुलेट, युजिङ द फर्मुला टु क्यालकुलेट के त म्याक्स इरर, ठिक छ। युजिङ द फर्मुला टु क्यालकुलेट म्याक्स इरोर हामीसँग के छ, इआर भनेको के हो, बी माइनस ए डिभाइड बाई 2^i लेस देन कति हुनु पऱ्यो, 10^-4। सो कतिवटा इटिरेसन चाहिन्छ भनेर यहाँनिर आ पावर आईमा छ। बीको भ्यालु कति छ, 3 छ। सो यहाँनिर हालौँ 3 - 2, यहाँनिर 2 into i होइन, 2^i छ, यहाँनिर 10^-4 छ। सो यहाँ 1 भयो, यतापट्टि 10^-4 छ, यतापट्टि 2^i छ। सो 2^i इज ग्रेटर देन 10^-4 भयो, सरी, 10^ यहाँनिर 4 भयो। अब यहाँनिर भ्यालु भेट्दाखेरि सपोज मैले लग युज गरेँ भने दुई साइडमै लग 2 यहाँनिर आई, यहाँनिर 4 लग 10 हुन्छ, होइन। सो यहाँनिर आईको भ्यालु कति भयो त, ग्रेटर देन 4/log 2 भनेको, अब लग 10 भनेको त 1 भइहाल्छ, 4/log 2 भनेको 13.29 र एप्रोक्सिमेटली यसलाई चाहिँ 14 भनेर लेख्न सकिन्छ, ठिक छ। सो मैले 14 इटिरेसन्स गरेँ, 1, 2, र 3 भ्यालु युज गरेर 14 इटिरेसन गरेँ भने चाहिँ बल्ल मेरो इरर 0.004 डेसिमल प्लेससम्मको इरर क्यान्सल हुने रहेछ, ठिक छ। यो फर्मुला तपाईँले याद गर्नु पर्यो है, बी माइनस ए डिभाइड बाई 2i लेस देन के हुनु पर्यो, टोलरेन्स, हामीले टोलरेन्स दिएको हुन्छ अथवा एकुरेसी दिन सकेको हुनसक्छ, होइन। यो इआरको फर्मुला तपाईँले याद गर्नु पर्यो। कुनै कुनै बेला के सोध्न सक्छ, कतिवटा इटिरेसन गर्नुपर्छ भनेर एक्ज्याक्टली नै भ्यालु सोध्न सक्छ, ठिक छ। कतिवटा इटिरेसन गर्नुपर्ने हो र त्यतिवटा इटिरेसन गरेर भ्यालु देखाऊ भनेर भन्न सक्छ। सो त्यति बेला चाहिँ यति नम्बर अफ इटिरेसन्स गरेर हामीले निकाल्न सक्छौँ भनेर यो फर्मुला युज गर्नुपर्ने हुन्छ र तपाईँले भ्यालु निकाल्नु पर्ने हुन्छ है, ठिक छ। र यहाँनिर हामीले 14 इटिरेसनमा चाहिँ के हुने रहेछ, कन्फर्म के आउने रहेछ त भन्दा 10^-4 टोलरेन्स आउने रहेछ भनेर हामी कन्फर्म हुन सक्छौँ, होइन। म्याथमेटिक्स पनि कन्फर्म नभए त केमा कन्फर्म हुने। सो अर्को क्वेसन छ, फाइन्ड द मिनिमम नम्बर अफ इटिरेसन्स required for the solution of equation x³ - 3x - 8 in the interval 2, 3 using bisection method within an accuracy of 10^-3. Also find the approximate root correct to 4 decimal places with an accuracy of 10^-2. So 10^-, सुरुमा के सोधेको छ, कतिवटा इटिरेसन चाहियो 2, 3 को इन्टरवलमा यदि हामीले एक्युरेसी 10^-3 सम्मको चाहिएको छ भने। सो यसको सोलुसनमा ए को भ्यालु 2, बी को भ्यालु 3, टोलरेन्स भनेको के हो त, टोलरेन्स TOLERANCE टोलरेन्स भनेको चाहिँ 10^-3 छ। सो वी नो के हो त, म्याक्सिमम इरोर भनेको बी माइनस ए डिभाइड बाई 2^i लेस देन 10^-3, जहाँ आई भनेको चाहिँ के हो, नम्बर अफ इटिरेसन्स हो, ठिक छ, आई भनेको नम्बर अफ इटिरेसन्स। सो अब बीको भ्यालु 3 छ, 3 - 2 डिभाइडेड बाई 2^i लेस देन 10^-3। सो यहाँनिर अब 1/10^-3 भनेपछि यहाँ 2^i भयो। सो 2^i इज ग्रेटर देन 10^-3,
अब लग लिम बोथ साइड्स में लग लिम भने यहाँ आई आयो यहाँ लग टू आयो यतापट्टि थ्री लग टेन आइपुग्यो सो यहाँ ग्रेटर छ आई ग्रेटर देन थ्री बाई लग टू भनेपछि यहाँ कति आयो यो भनेको 9.966 आउँछ यो भनेको लगभग 10 सँग इक्वल भने रहेछ सो यदि हामीलाई 10 टु दी पावर माइनस 3 को एक्युरेसी चाहिन्छ मिनिममा 10 टु दी पावर माइनस 3 सम्मको 0.0001 सम्मको एक्युरेसी चाहिन्छ भने 10 चोटि इटरेसन गर्नुपर्ने रहेछ ठीक छ पहिलो क्वेशन हाम्रो यहाँनेरि सकिन्छ अब दोस्रो क्वेशन हामीलाई के सोधेको छ भने also find the approximate root correct to four decimal places with an accuracy of 10 to the power minus 2 अब यो इक्वेसन ला सॉल्व गर्नु पर्यो र एक्युरेसी 0.02 2 डेसिमल प्लेस सम्म मिल्नु पर्यो र रुट चाहिँ 4 डेसिमल प्लेस सम्म हुनु पर्यो ठीक छ 1.4456 हुनु पर्यो भयो भने ठीक छ रुट को भ्यालु चाहिँ हाम्रो 1.4411 छ भने यस्तो खालको रुट आउनु पर्यो हाम्रो 1.4456 हामीले स्ट्यान्डर्ड रुट भनेको 1.4411 छ भने हाम्रो एक्ज्याक्ट भ्यालु चाहिँ 1.4456 जति आयो भने हाम्रो एन्सर मिल्छ है सो अब यसको लागि हामीले के लेख्छौँ भन्दा नाउ सी जिरो अब सक्सेसिभ मिड भ्यालु भेट्ने फर्मुला युज गर्छौँ 2 + 3/2 भनेको 2.25 हुन्छ ठिक छ सो यहाँनेरि 2.25 भयो त्यसै गरी C1 भनेको के हुन्छ 2 + 2.5 C1 भनेको C0 भनेको 2.5 हुन्छ है यहाँनिर 2.5/2 भनेको 2.25 आउँछ त्यसै गरी C3 भनेको के आउँछ हाम्रो यहाँनिर C3 भनेपछि 5.5 भनेको 2.75 त होइन अब यहाँनिर चाहिँ हामीले ठिक छ यसरी नै भ्यालु झिकौँ न त आउट अफ बाउन्ड चाहिँ जानु भएन है हाम्रो भ्यालु सो 3 + 2.25/2 भनेको 5.25/2 भनेको कति आउँछ 2 × 2 = 4 2 × 6 = 12 2.625 अर्को यो भ्यालु आयो त्यसै गरी C4 भनेको कति आउँछ 3 + 2.625/2 भनेको 5.625/2 भनेको 2 × 2 = 4 2 × 2 = 16 2 × 2 = 4 2 × 5 = 10 आयो त्यसै गरी C5 भनेको 3 + 2.8125/2 भनेको 5.8125/2 2 × 2 = 4 2 × 9 = 18 2 × 0 2 × 6 = 12 2 × 2 = 4 2 × 5 = 10 त्यसै गरी C6 भनेको के आउँछ 3 + 2.90625/2 यो भ्यालु कति आउँछ त 5.90625/2 भनेको 2 × 2 = 4 2 × 9 = 18 2 × 5 = 18 2 × 3 = 6 1 × 2 = 5 2.95 सो बढ्दै बढ्दै पो गइरहेछ त हाम्रो भ्यालु नबढ्नु पर्ने जस्तो लाग्छ मलाई हाम्रो भ्यालुको रेन्ज चाहिँ कति आउने हो भन्दा सो यो मेथडले कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा भ्यालु बढेको बढै जान सक्छ ठिक छ भ्यालु बढेको बढै गएर हाम्रो जे होस् एन्सर मिस्टेक पनि आउन सक्छ यो यसको कारण सो कहीँनिर मिस्टेक पो भयो कि कहीँनिर मिस्टेक भएको पनि हुनसक्छ सो यहाँनिर खासमा हाम्रो भ्यालु 2.499 आउनुपर्ने हो सो मलाई लाग्छ यहाँ कतै मिस्टेक भयो हेरौँ है त चेक गरौँ सो यो पोइन्टमा हेर्दा टु प्लस थ्री यहाँनिर 5.5 छ 5.5/2 2 × 2 = 4 2.75 आउने रहेछ सो अगाडि नै मिस्टेक भएछ है यहाँनिर सो यो मेथड एप्लाई नगरौँ यहाँनिर यो मेथडले अलिकति हामीलाई धेरै प्रब्लम नै दिने रहेछ अलिकति होइन धेरै प्रब्लम किनभने यसको एउटा सर्ट कमिङ्स भनेको पनि के हो मैले यही देखाउन खोजेको थिएँ तपाईँहरूलाई किन युज नगर्ने कहिलेकाहीँ नमिल्न सक्छ भनेर यहाँनिर यसको एउटा सर्ट कमिङ्स पनि हो यो
कहिलेकाहीँ भ्यालुजहरू चाहिँ बढेको बढै गइदिन सक्छ है। तपाईँहरूले यसको बारे पढ्न पनि सक्नुहुन्छ कि भ्यालु इन्क्रिज भएको भए गइदिन सक्छ। सो यसको लागि अब यहाँनिर हामी के युज गर्छौँ भने सी जिरो भनेको के छ, 2 + 3/2 छ, 2.5 भयो। अब यफ सी जिरोको भ्यालु हाल्छौँ, यफ सी जिरोको भ्यालु हाल्दाखेरि 2.5 को क्युब, इक्वेसन त याद छ नि तपाईँलाई, 3 × 2.5 - 5 भनेको, सरी माइनस एट भनेको कति आइदिन्छ त यहाँनिर 0.125 आउँछ। यो ग्रेटर देन जिरो छ होइन, यो ग्रेटर देन जिरो छ। सो एन्ड यहाँनिर एफ सी जिरो अथवा एफ टू पोइन्ट फाइभ इन्टु यफ टू भनेको के आउँछ, लेस देन जिरो आउँछ। सो अब सी वान भनेको के लेख्न सकिन्छ भने 2 + 2.5/2, यो भनेको 2.25 आउँछ। अब एफ सी वान के आउँछ त यहाँनिर 2.25 को क्युब माइनस 3 × 2.25 - 8 भनेको -3.3594 आउँछ। ठिक छ, रुट लाइज बिट्विन के भन्न सकियो त, रुट लाइज बिट्विन 2.25 and 2.5 भन्न सकियो होइन, यसरी भन्न सकिन्छ। तपाईँले 2 र 3 मा त भ्यालु हालेर चेक गर्नुभयो होला नि, अभियसली मैले चाहिँ तपाईँले बुझ्नुहुन्छ भनेर माथि नै गरिदिएको थिएँ, माथि गर्दा थिएँ भन्दा नि सायद गराएको थिइनँ होला। त्यही पनि यहाँनिर यफ टू र यफ थ्रीको भ्यालु त तपाईँले झिक्नै पर्ने हुन्छ होइन, यफ टू र यफ थ्रीको भ्यालु झिक्दाखेरि त कति आउँछ, 8 - 6 - 8 भनेको -6 आउँछ। 3 हाल्दाखेरि 27 - 9 - 8 भनेको 10 आउँछ। सो लेस देन जिरो छ, यो ग्रेटर देन जिरो छ है। सो एफ टूले ग्रेटर देन लेस देन जिरो दिन्छ। सो रुट लाइज बिट्विन 2.25 र 2.5 भयो। सो सी टू भनेको के हुन्छ त, 2.25 र 2.5/2 भनेको 2.375 भयो। सो यफ सी टू भनेको कति आउँछ, 2.375 को क्युब माइनस 3 × 2.375 - 8 भनेको -1.72852 आयो। त्यसै गरी अब यहाँबाट के थाहा पाइन्छ, रुट लाइज बिट्विन केमा पर्ने रहेछ त, 2.4375 and 2.5 बिच पर्ने रहेछ। सो यहाँनिर के गर्न सक्यो त, अब यफ सी फोर भनेको के हुन्छ, अब सी फोर यहाँनिर भेट्न सकिहाल्नुहुन्छ। सी फोर भनेको 2.4375 + 2.5/2 हुन्छ। यो भ्यालु कति आउँछ त, 2.46875 आउँछ। ठिक छ, कुरा बुझ्नुभयो होला। सो यहाँनिर 2.46875 को क्युब माइनस 3 × 2.46875 - 8 भनेको -0.35989 हुन्छ। सो यो भ्यालु हाम्रो सी फोर पनि आयो। सो अब डियर फोर द रुट लाइज बिट्विन हाम्रो के हुन्छ त, रुट लाइज बिट्विन 2.46875 and 2.5 बिच पर्ने रहेछ। सो सी फाइभ भनेको 2.46875 + 2.5/2 भनेको 2.484375 आयो। सो अब यफ सी फाइभ हाल्दाखेरि के आउँछ त यहाँनिर, 2.48435 को क्युब माइनस 3 × 2.48435 - 8 भनेको -0.1192665 आयो। ठिक छ, यति आयो। त्यसै गरी अब यहाँबाट के भन्न सकियो, रुट लाइज बिट्विन, हेर्नु त रुट लाइज बिट्विन के आयो त, 2.48435 and 2.5 बिच पर्न गयो होइन। सो सी सिक्स भनेको 2.48435 + 2.5/2 = 2.49922 थियो। सो अब यफ सी सिक्स भनेको के हुन्छ, अब यहाँनिर के भयो भन्दा 2.49922 को क्युब माइनस 3 × 2.49922 - 8 भनेको कति आउँछ, 0.11272 आयो। अब पोजिटिभ भ्यालु आयो, अब पोजिटिभलाई नै रिप्लेस गर्नु पऱ्यो हामीले। डियर फोर
root lies between 2.49922 and 2.5 बीच हाम्रो root lie गर्ने रहेछ मलाई लाग्छ सायद हाम्रो लास्ट इटरेसन हुन जान्छ अगेन सी सेवेन भनेको के हुन्छ 2.49922 प्लस 2.5 डिवाइडेड बाई 2 भनेको 2.49961 हुन्छ सो एफ सी सेभेन अब एफ सी सेभेन हाल्दाखेरि 2.49961 को क्युब माइनस 3 इन्टु 2.49961 माइनस 8 भनेको 0.118859 आयो सो माथिको र मुनिको भ्यालु तपाईँले यसो कम्पेयर गर्दा के देख्न सक्नुहुन्छ भने दुईवटा डेसिमल प्लेस सेम आएको छ होइन दुईवटा डेसिमल प्लेस सेम आएको छ भनेपछि हामीलाई चाहिएको पनि त्यही हो ठिक छ चाहिएको के थियो त हामीलाई एकुरेसी 10^-2 चाहिएको थियो सो दुईवटा प्लेससम्म एउटै एउटै रिपिट भइरहेछ सो अब यहाँनिर हामीले के लेख्न सक्छौँ अन्तिममा डियर फोर एप्रोक्सिमेट भ्यालु अफ स्क्वायर रुट टु फोर डेसिमल प्लेसेस यहाँनिर हामीले 6 डेसिमल प्लेसेसमा काम गरिरहेको थियो तर हामीलाई 4 डेसिमल प्लेसेससम्म चाहियो इज 2.4992 भनेर लेख्न सक्नुहुन्छ है तपाईँले अब धेरै लेखिराख्नु परेन 2.4996 भनेर लेख्न सक्नुहुन्छ 1 लेखिराख्नु परेन किनभने कसै कसैले 4 डेसिमल प्लेससम्म गर्नु भनेर किन जान्ने भएर 1 लेखिस् भनेर मार्क्स काटिदिन सक्छ है सो ठ्याक्कै 4 डेसिमल प्लेससम्म छोडिदिनु अब एउटा सानो कन्सेप्ट हामीले बुझ्न जरुरी छ कि कहिलेकाहीँ के सोधिन सक्छ भने कतिवटा नेगेटिभ रुट छ कतिवटा पोजिटिभ रुट छ भन्ने कुराहरू सोध्न सक्छ अब त्यो कन्डिसनमा के गर्ने सपोज तपाईँले के सोधिन सक्छ एउटा इक्वेसन दिन्छ यसको कतिवटा पोजिटिभ रुट छ यसको कतिवटा नेगेटिभ रुट छ भनेर सोध्न सक्छ र यसमा चाहिँ हामीले एउटा कन्सेप्ट के युज गर्छौँ भने डेकार्ट रुल अफ साइन्स भन्छ होला सायद त्यो कन्सेप्टको नाम चाहिँ डेकार्ट नै होला डेकार्ट रुल अफ साइन्स हो कि फर्मेट रुल अफ साइन्स ठिक छ एउटा रुल अफ साइन्स छ हामीसँग जे होस् सो यसले के भन्छ भने कुनै हामीसँग सर्टेन एउटा पोलिनोमियल इक्वेसन छ ठिक छ त्यो पोलिनोमियल इक्वेसनमा चाहिँ केही अब नेगेटिभ पोजिटिभहरू राखेको हुनसक्छ होइन नेगेटिभ पोजिटिभ पोजिटिभ नेगेटिभ हुँदै राख्न सकेको हुनसक्छ अब चेन्ज अनुसार पोजिटिभ नेगेटिभ कतिवटा चेन्ज हुन्छ त्यो चेन्ज अनुसार हामीले कतिवटा पोजिटिभ रुट छ कतिवटा नेगेटिभ रुट छ भन्न सक्छौँ सपोज हामीले एउटा इक्वेसन आयो एक्स क्युब माइनस 18 ठिक छ इक्वेसनबाटै बुझ्दाखेरि सजिलो हुन्छ हामीलाई अब यहाँबाट हामीले सुरुमा जहिले पनि इक्वेसनलाई डिसेन्डिङ अर्डरमा राख्ने ठिक छ यो रुल युज गर्नको लागि डिसेन्डिङ अर्डरमा राख्ने भन्नुको मतलब ठुलो पावर सुरुमा लेख्ने त्यसपछि सानो पावरहरू लेख्दै जाने होइन एउटा कुरा यो गर्नु पऱ्यो डिसेन्डिङ अर्डरमा राख्नु पऱ्यो त्यसपछि सुरुको भ्यालु अब सपोज हाम्रो यहाँनिर चाहिँ फर्स्ट भ्यालु एक्स क्युब माइनस 18 छ यहाँनिर अगाडि त प्लस छ एक्स क्युबको अगाडि त प्लस छ नि सो प्लसदेखि के भयो त माइनसमा चेन्ज भयो ठिक छ प्लसदेखि माइनसमा चेन्ज भयो सो यदि प्लसदेखि माइनसमा चेन्ज हुन्छ भने यहाँनिर एउटा पोजिटिभ रुट छ भनेर भन्नुपर्छ ठिक छ पोजिटिभदेखि नेगेटिभमा भ्यालु चेन्ज हुन्छ भने हामीले के बुझ्नु पर्यो त एउटा पोजिटिभ रुट छ कस्तो कुरा हो भन्दाखेरि जुन भ्यालुदेखि हामीले रिफरेन्स लिएर काम गर्छौँ नि सुरुमा हामीले पोजिटिभदेखि रिफरेन्स लिएर काम गरिरहेछौँ भने हामीले चाहिँ पोजिटिभ रुट भेटिरहेछौँ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ त्यसै गरी हामीले रिफरेन्स नेगेटिभदेखि लिइरहेछौँ भने के बुझ्नुपर्ने हुन्छ रुट चाहिँ नेगेटिभ हो भनेर लिनुपर्ने हुन्छ सपोज यसको लागि यस्तो गर्न सकिन्छ सो यहाँनिर अगाडि पोजिटिभ छ पोजिटिभदेखि नेगेटिभ चेन्ज भयो एउटा पोजिटिभ रुट आयो ल ठिक छ अब मैले एफ माइनस एक्स गरेँ अरे यहाँनिर के आउँछ माइनस एक्स क्युब माइनस 18 आउँछ अगाडि के छ भ्यालु नेगेटिभ छ नेगेटिभ छ भ्यालु नेगेटिभबाट नेगेटिभ नै भयो भने चाहिँ यहाँनिर नो साइन चेन्ज छ केही पनि साइन चेन्ज भएको छैन होइन मैले त एक्सपेक्ट गरिरहेको थिएँ नेगेटिभदेखि पोजिटिभ आउनुपर्ने तर चेन्ज भएको छैन भनेपछि यहाँनिर नेगेटिभ रुट छैन ठिक छ नेगेटिभ रुट छैन अब अर्को एउटा इक्जाम्पल हेरौँ त्यो इक्जाम्पलबाट सायद सबै कन्फ्युजन हराउन सक्छ 2x³ - 5x + 2 छ सो सुरुमा मैले यहाँनिर पोजिटिभ नै राखेको छु पोजिटिभ छ यहाँनिर पनि पोजिटिभ छ सो यहाँनिर हेर्नुहोस् त पोजिटिभबाट नेगेटिभ एउटा चेन्ज भयो ठिक छ एउटा चेन्ज भयो फेरि नेगेटिभबाट
पॉजिटिव भयो, दुईटा चेन्ज भयो। मैले स्टार्ट गरेको पोइन्ट के थियो, पॉजिटिव बडा स्टार्ट गरेको थिए। पॉजिटिव बडा स्टार्ट गरेपछि के भयो, एउटा यहाँ चेन्ज भयो, फेरि यहाँ अर्को चेन्ज भयो। सो यहाँबाट के भन्न सकिन्छ, दुईटा पॉजिटिव रुट छ भनेर भन्न सकिन्छ। अब मैले यहाँ एफ माइनस एक्स लेख्छु, एफ माइनस एक्स लेख्दाखेरि यहाँ माइनस टू एक्स क्युब हुन्छ, यहाँनिर पनि माइनस आउँछ, फाइभ एक्स आउँछ र यहाँनिर टू आउँछ। अब अगाडिको भ्यालु के छ, नेगेटिभ छ, नेगेटिभबाट अर्को भ्यालुमा जाँदाखेरि के आयो त, पोजिटिभ आयो, भनेपछि एउटा साइन चेन्ज भयो। अब यहाँदेखि फेरि अर्को भ्यालुमा जाँदा पोजिटिभदेखि पोजिटिभ नै छ, साइन चेन्ज छैन, यहाँदेखि त यता अर्को कुनै भ्यालु नै छैन। सो यसको मतलब यहाँनेरि एउटा नेगेटिभ रुट छ भनेर भन्न सकिन्छ है। यो साइनको कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ तपाईँलाई, कुनै कुनै बेला जो अलिकति भित्र घुसाइदिन सक्छ भ्यालुहरू। यो चाहिँ एक मार्क्सको क्वेसन, दुई मार्क्सको क्वेसन भन्नाले एक मार्क्सको लागि यो क्वेसनभित्र हालिदिन सक्छ, कतिवटा पोजिटिभ रुट छ, कतिवटा नेगेटिभ रुट छ भनेर सोध्न सक्छ जेनरल्ली है। सो यो एउटा साइनको कुरा याद गर्नु, र अरू प्रब्लमहरू त तपाईँहरूले बुझिहाल्नुभयो होइन। हामीले यहाँनेरि सक्सेसिभ मिड भ्यालु भेट्ने मेथडहरू हेऱ्यौँ, अब त्यसको प्रब्लमहरू पनि मैले डिस्कस गरेँ। यहाँनेरि हामीले यत्रो एक पेजै काट्यौँ नि, यहाँनिर के हुँदो रहेछ त, कहिलेकाहीँ सक्सेसिभवाला मेथड युज गर्दाखेरि भ्यालु बढेको बढै हुन सक्ने रहेछ, कहिलेकाहीँ मिस्टेक आउन सक्छ, तर धेरैवटा प्रब्लममा यसले हामीलाई हेल्प पनि गरेको छ, अलिक छोटो भ्यालुजहरू ल्याउन हेल्प पनि गराएको छ। सो यसरी भ्यालुजहरू इन्क्रिज हुँदै हुँदै गयो भने यसको लागि हामीले अब कुनै भ्यालुलाई अलिकति घटाइदिन पनि सक्छौँ होइन, कुनै सानो भ्यालु लिएर काम गर्न सक्छौँ, तर त्यो रिस्क हामीले नलिउँ। यसरी तपाईँले हेर्दाखेरि C3 C4 पुग्दा भ्यालुजहरू बढ्दै गयो भने तपाईँहरूले चाहिँ जोस् यो मेथडलाई छोडिदिने, किनभने 3-4 मिनटको काम हो तपाईँले यहाँदेखि यहाँसम्म क्यालकुलेसन गर्न होइन, मेथड छोडिदिने र हाम्रो ओरिजिनल मेथडमै फर्किने, जुन हामीले C = A + B/2 वाला मेथड थियो त्यो मेथडमा फर्किने, ठिक छ। र हाम्रो यो कतिवटा इटिरेसन हुन्छ भन्ने पनि इम्पोर्टेन्ट छ, जस्तै अब तपाईँसँग टाइम कम छ, एक्जाममा टाइम कम छ भने तपाईँले यो मेथडबाट कतिवटा इटिरेसन हुन्छ भनेर क्यालकुलेसन गर्ने होइन, र तपाईँलाई यहाँनिर सपोज यस्तो भ्यालु दिएको छैन भने चाहिँ नजिकैको भ्यालु चुज गर्ने, ठिक छ, नजिकैको भ्यालु चुज गर्ने, किनभने नजिकैको भ्यालु चुज गर्दाखेरि थोरै इटिरेसनमै आइपुग्छ होइन। सो फुल मार्क्स त तपाईँले पाउनु हुँदैन, तर केही नपाउनुभन्दा केही पाउनु नै राम्रो कुरा हो नि होइन, फुल मार्क्स नपाएन 2-3 मार्क्स पाउनुहुन्छ तपाईँसँग थोरै टाइम छ गर्न भने। सो मेन कुरा यही हो, बाइसेक्सन मेथडमा कुराहरू यही हुन्छ। सो कतै क्वेसन छ, कतै बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूको क्वेसन चाहिँ नेपाल अनलाइन स्कुलमा पनि पोस्ट गर्न सक्नुहुन्छ है। र अरू केही क्विरिजहरू भयो 9849595895 मा पनि क्वेसन गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।